सोध्नुभयो शेयर बजार र रियल इस्टेट कसरी नन प्रोडक्टिभ भयो भन्ने कुरा सोध्नुभयो। प्रोडक्टिभ र नन प्रोडक्टिभ भनेको कस्तो हो भने प्रोडक्टिभ सेक्टर त्यो हो जसले चाहिँ तपाईलाई तपाई व्यक्तिलाई हैन राष्ट्रलाई केही भ्यालु एडिसन गरोस् हैन। शेयर लगानी गरेर तपाईको शेयर लगानीकर्ताले त नाफा पाउला तर राष्ट्रलाई धेरै ठुलो फाइदा हुँदैन। जसरी खेती गर्दा धान आयो भने सबै पिपुलले खान पाउँछन्, राष्ट्रिय अर्थतन्त्रमा त्यसले हेल्प गर्छ। त्यस्तै रियल इस्टेट भनेको त के भयो, अब जस्तै घर किन्नुभयो भने के हुने भयो, घर किन्नुहुन्छ बस्नुहुन्छ सकियो। यदि भाडा दिने भयो भने त त्यसबाट क्याश फ्लो हुन्छ, त्यो चाहिँ अनप्रोडक्टिभ हो। जस्तै लुगा किन्नु हो भने अनप्रोडक्टिभ हो, तपाईलाई चाहिने भन्दा बढी लुगा किन्नु हो। मैले रेमिटान्सको कुरामा पनि भनेको थिएँ, 2टा या 3टा ज्याकेट किन्नु हो भने हामी नेपालीको लागि प्रोडक्टिभ हो, 10वटा ज्याकेट किन्नु भने के भयो, अनप्रोडक्टिभ हो। डिपेन्ड्स यो कुरा हैन। जसले व्यक्ति र राष्ट्रलाई भ्यालु एडिसन गर्छ हैन, जसले चाहिँ समग्र जनताको पनि हित गर्छ आफ्नो हित गर्दा गर्दै भने त्यस्तो प्रोडक्टिभ हो। जस्तै कृषि क्षेत्रमा कुखुरा उत्पादन गर्यो भने किसानलाई पनि फाइदा भयो, हामी काठमाडौँमा बस्ने व्यक्तिलाई पनि फाइदा भयो। जलविद्युत उत्पादन गर्यो भने जलविद्युतको प्रमोटरलाई पनि फाइदा भयो, हामीले पनि बिजुली बाल्न पायौँ र हाम्रो आम्दानी पनि बढ्ने भयो। तर रियल इस्टेटको के भयो, घर किन्छ बस्छ उल्टै खर्च हुन्छ। घर किन्यौँ भने जस्तै घरलाई अनप्रोडक्टिभ भन्छौँ हामी, किन भनेको त्यो, यदि घर किन्नुहुन्छ तपाईँ बस्नुहुन्छ भने त्यसबाट आउने के हैन उल्टै मेन्टेनेन्स गर्नुपर्छ, वर्षमा 2-4 लाख रुपैयाँ त्यसमै खर्च हुन्छ। त्यसरी भनेको हो भाइ बहिनी। धेरै जसो जीमेलका एड्रेस रहेछन्, राम्रो कुरा हो, तपाईहरु कम्युनिकेट गर्नुहोस्। क्वेरी छैन, यो चाहिँ नोट सम्बन्धी कुरा रहेछ। यो आज सबै जीमेल को मात्रै क्वेरी रहेछ, अरु चीजको क्वेरी देखिँदैन। पछि हेर्छु, माथि पुर्याउँछु। धेरै देखिएको जीमेल को एड्रेस साट फेर गर्नाले रहेछ, यहाँ केही छ जस्तो छ। एउटा जीमेलकै कुरा रहेछ। ल अब चाहिँ जीमेल को कुरा सकियो सर। इंग्लिश भन्ने के आयो, इंग्लिशमा छ त नोट किन नहुनु। इंग्लिश नेपाली सबैमा छ भाइ बहिनी हो। तपाईहरुलाई नेपाली ग्रुपमा राखेको छ, त्यसैले तपाईलाई नेपालीको दिन्छ नोट। तर इंग्लिशको नोट पनि सेम भर्सनमा यो भन्दा अगाडि लगभग 125 जना भाइ बहिनीलाई मैले इंग्लिश मिडियमको पढाएर कम्प्लिट गरिसकेको छु। इंग्लिशको नोट पनि छ भाइ बहिनी। अब हेरौँ नयाँ क्वेरीहरु के छन्। बैंकिङ व्यवसाय, केन्द्रीय बैंकले अन्य बैंकलाई राष्ट्रिय आवश्यकता कर्जामा अनिवार्य गरेको हुन्छ भने के को आधारमा, राष्ट्रको आवश्यकताको आधारमा अनिवार्य गरे हुन्छ। जस्तै कृषिमा 15% हैन, पर्यटन र अर्को के रे जलविद्युतमा 10% या सबै मिलाएर 25% अनिवार्य गर्नुपर्छ। यदि गर्नु भएन भने के होला त, गर्नु भएन भने पेनाल्टी हुन्छ, ठूलो पेनाल्टी हुन्छ भाइ बहिनी। सर कर्जा प्रवाह गर्दा लिने मुख्य आधारहरू के हुन्? यिनै आधार हुन् जो हामीले व्याख्या गर्यौं। त्यसबाहेक अहिले एकैछिनमा म चाहिँ एनालिसिसहरुको कुरा गर्छु। फाइनान्शियल एनालिसिसको आधारलाई पनि लिइन्छ। यी अहिले भनेका पनि आधार हुन्। सुरक्षण लिने पनि आधार हो, व्यक्तिको क्यारेक्टर हेर्ने पनि आधार हो, विविधीकरण पनि आधार हो, राष्ट्रिय आवश्यकता पनि आधार हो। त्यस्तै गरी वित्तीय विश्लेषणहरु पनि के हुन्? आधार हुन्। हायर प्रोजेक्ट प्रोडक्टिभ हो या नन हायर प्रोजेक्ट प्रोडक्टिभ हो बाबु। समिता बुढाथोकी हायर पर्चेजलाई हामी प्रोडक्टिभ भन्छौं। किन? हायर पर्चेज भनेको के हो त? भाडाको बस गाडीहरु, ट्रकहरु, त्यसबाट क्याश फ्लो हुन्छ। तर मैले गाडी किने एकदम 60 लाख हालेर महेन्द्रा किने भने त्यसबाट मलाई नाफा हुँदैन, मै चढ्छु भने के हुन्छ त? उल्टै पेट्रोल जान्छ, उल्टै मर्मतमा खर्च जान्छ। त्यसैले मैले किनेको गाडी
अनप्रोडक्टिभ हो भने मैले भाडाको ट्रक किनेर आम्दानी गरेँ भने त्यो प्रोडक्टिभ हो। त हायर पर्चेज भनेको भाडाको गाडी किन्ने कर्जा हो। त्यसैले त्यसलाई के भयो? विनिता चौलागाई बैंकले किन कर्जा लगानी गर्छन्? किनभने कर्जा लगानी गर्नु बैंकको प्रमुख कार्य हो। कर्जा लगानीबाट बैंकले नाफा आर्जन गर्छ। कर्जा लगानीबाट बैंकले आफ्नो स्रोतको परिचालन गर्छ। यिन कारणले लगानी गर्छ। कर्जा अपलेखन भनेको के हो? यो अलि पछि आउँछ भाइ बहिनी हो। कर्जा अपलेखन चाहिँ कर्जा असुलीको सिद्धान्त आउँछ एकछिनमा के आउला भरेतिर आउला। त्यतिखेर हामी कर्जा अपलेखन भनेको के हो गरौँला है। नोट त आयो होला नि भाइ बहिनी हो, नोट आयो होला। ललिता भट्टले भन्नुहुन्छ नोट पठाइदिनु भन्नुहुन्छ। सायद इन्स्टिट्युटलाई लेखेको होला, मलाई लेखेको होइन होला। कर्जा लगानी गर्दा अपनाउनु पर्ने सावधानी हो त्यही हो। माथि लेखेकै लिखित सावधानी अपनाउनु पर्छ भनेर। यसको सुशीला बहिनीको कर्जा लगानी गर्नु पूर्व परियोजना छनौट गर्दा ध्यान दिनुपर्ने कुरा, यो पुरै यसको एन्सर आइसकेको छैन। एकछिन पछि मात्रै आउँछ यसको पुरै एन्सर। किनभने वित्तीय विश्लेषणको पाटो चाहिँ हामीले कुरै गरेका छैनौँ के अहिले। तपाईहरुका 90 वटा क्वेरी देखेर मैले यतापट्टि लागे, म एकैछिन गरिहाल्छु। ल अब यति हो जस्तो छ, अब यति हो जस्तो छ। म अलिकता अगाडि बढे है त। अब पछि पनि हेरौँला क्वेरी। अब कर्जा लगानी, अब हेर्नुस् यी कुरा गर्यौं हामीले। 3 वटा कुरा गरेको थिएँ नि मैले। हाम्रो मूल शीर्षक के हो? गुणस्तरीय कर्जा व्यवस्थापन। त्यस अन्तर्गत मैले 3 वटा कुरा भने नि तपाईहरुलाई। के रे? कर्जा लगानी पूर्व गर्नुपर्ने कुरा, कर्जा लगानीको क्रममा गर्नुपर्ने कुरा, कर्जा लगानी गरिसकेपछि गर्नुपर्ने कुरा। अघि भाइ बहिनीले असुलीको कुनै कुरा राइट अफको कुरा गर्दै हुन्थ्यो, त्यो चाहिँ के हो? कर्जा लगानी गरिसकेपछि गर्नुपर्ने कुरामा आउँछ। त्यसैले मैले एकछिन रोकेको हैन। अहिले एकैछिनमा हामी राइट अफको कुरा पनि गर्छौं। अब हामीले के गर्नु पर्यो? कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषणहरु। अनि कति भाइ बहिनीलाई एकछिनमा आउँदै छ त्यो भने। कर्जा लगानी गर्नु पूर्व विभिन्न विश्लेषणहरु गर्नुपर्छ। अब के विश्लेषण गर्नुपर्छ? त्यस अन्तर्गत वित्तीय विश्लेषण, प्राविधिक विश्लेषण, वातावरणीय विश्लेषण आदि पर्छन्। यस्ता विश्लेषण गर्दा कर्जा लगानी गर्ने व्यवसाय सम्भाव्य देखिएमा मात्र लगानी गर्नुपर्छ। अब म यसको व्याख्या गर्छु भाइ बहिनी हो। यो आफैमा क्रेडिट अप्रेजल भन्ने धेरै ठूलो टपिक हो। तपाईलाई क्रेडिट अप्रेजल गर्न भनेर आउँदैन, तर अधिकृत स्तरमा के हुन्छ? फाइनान्शियल दिएर यो प्रोजेक्ट फिजिबल छ कि छैन भन भन्ने खालको आउँछ लङ क्वेशनमा। तर तपाईहरुलाई सामान्य सहायक स्तरमा सामान्य जानकारीको मात्रै कुरा हो। अब यसमा चाहिँ तपाईको कर्जा विश्लेषण गर्दा चाहिँ के को विश्लेषण गर्नुपर्दो रहेछ त भन्दा वित्तीय विश्लेषण। अब वित्तीय विश्लेषण भनेको के हो? सुन्नुस् है भाइ बहिनी, धेरै जनाको यो क्वेरी थियो। अब वित्तीय विश्लेषण भन्नुभन्दा पहिला यहाँ भाइ बहिनी धेरै खालको हुनुहुन्छ। कतिपयलाई राम्रो जानकारी पनि छ, कतिपयलाई मध्यम स्तरको जानकारी छ, कतिपयलाई बेसी स्तरको पनि जानकारी छैन। त्यसै कारणले म एकदम तल्लो लेभलमा गएर सम्झाइराखेको छु, बेसिक स्तरको कुरा सम्झाइराखेको छु। पहिलो कुरा रहेछ के? वित्तीय विश्लेषण भन्नु हैन त। अब पहिला म भन्छु वित्तीय कागजातहरु के हुन्? फाइनान्शियल्स भन्छौं अंग्रेजीमा हैन। वित्तीय विवरण भन्छन् नेपाली, या कागजात भन्नुस्, विवरण भन्नुस्। वित्तीय विश्लेषण बुझ्नु भन्दा पहिला यो धेरै राम्रो नम्बर ल्याएका मान्छेले पनि कतिपय अवस्थामा बुझ्या हुँदैनन् है भाइ बहिनी हो। अलि याद गर्नुस्, यो वित्तीय विश्लेषण भनेको चाहिँ भाइ बहिनी हो जहिले पनि वित्तीय विवरणसँग सम्बन्धित छ। यो कुरा इन्टरभ्यूमा सोधिन्छ। कहिलेकाहीँ राम्रै डिस्टिंक्सन ल्याएका भाइ बहिनी पनि चिप्लेको मैले देखेको छु।
वित्तीय विश्लेषण भनेको वित्तीय विवरणसँग सम्बन्धित छ है भाइ बहिनी। म एकदम ठुलो शब्दले भनिरहेको छु। अर्को कुरा पनि म ठुलो शब्दले भन्दैछु। वित्तीय विवरण भनेको के हो? कुन कुन आइटमलाई वित्तीय विवरण भन्छौँ हामी? यो इन्टरभ्यूमा सोधिन्छ तपाईलाई, या कहिलेकाहीँ टिक लाउनेमा यी मध्ये तलका यी मध्ये फलानु चाहिँ वित्तीय विवरण होइन भनेर लेखेको हुन्छ। अरू वित्तीय विवरणका कुरा लेखे हुन्छन् भने एउटा कुनै आइटम चाहिँ अर्कै बाहिरको राखिदिया हुन्छ। तपाईले थाहा पाउनुपर्छ। र वित्तीय विवरण भनेको मोस्टली 3-4 वटा छन्। यो तपाईले कहिल्यै बिर्सिनु हुँदैन र कहिल्यै कन्फ्युजन पनि हुनु हुँदैन। वित्तीय विवरणमा नम्बर 1 मा ब्यालेन्स सिट, जसलाई बासलात भन्छौँ हैन। तपाई यो टिप्दा पनि हुन्छ। यहाँ त्यो लेभलमा मैले लेखेको छैन यो नोट, किनभने यो नभनी अहिले वित्तीय विवरण विश्लेषण बुझ्दैनन् भाइ बहिनी। त्यो कारणले वित्तीय विवरण अन्तर्गत पहिलो विवरण रहेछ बासलात, ब्यालेन्स सिट। दोस्रो विवरण रहेछ नाफा नोक्सान हिसाब, पीएल अकाउन्ट भन्छौँ अंग्रेजीमा। तेस्रो विवरण रहेछ क्याश फ्लो, जसलाई नगद प्रवाह भन्छौँ। तेस्रो, यी मेजर विवरण हुन् वित्तीय विवरण अन्तर्गत। अर्को चौथो पनि छ भाइ बहिनी। चौथोमा चाहिँ एजीएम रिपोर्ट। एजीएम रिपोर्टमा पनि हुने चाहिँ यिनै हो, ब्यालेन्स सिट, नाफा नोक्सान, क्याश फ्लो नै हो। तर त्यसमा थप कुराहरू हुन्छ, त्यसको व्याख्या गरेको हुन्छ, जसलाई चाहिँ शेड्युल भन्छन् भाइ बहिनी। जस्तै उदाहरणका लागि तपाईको बैंकको डिपोजिट कति छ भन्यो भने ठ्याक्कै ब्यालेन्स सिटबाट तपाई देख्नुहुन्छ। ब्यालेन्स सिटको लायबिलिटी साइडतिर हेर्नुस्, डिपोजिट यति खर्ब छ भनेर देखिन्छ। तपाईको कर्जा कति छ भन्यो भने ब्यालेन्स सिटको एसेट साइडतिर हेर्नुस्, ठ्याक्कै एउटा अङ्क कर्जा सापट ओभरड्राफ्ट भन्ने शीर्षकमा देखेको हुन्छ। लगानी कति छ भन्यो भने लगानी यति अरब भनेर देखेको हुन्छ। तर त्यो लगानी कुन कुन शीर्षकमा छ भनेर चाहिँ पछाडी शेड्युलमा हुन्छ भाइ बहिनी। सुनमा कति छ, सरकारी सुरक्षण पत्रमा कति छ, ट्रेजरी बिलमा कति छ, कर्पोरेट बन्डमा कति छ, यो चाहिँ पछाडीतिर अनुसूची भन्छौँ। यस शेड्युललाई के भन्छन्? अनुसूची भन्छन् नेपाली। पछाडीतिर अनुसूचीमा हुन्छ। त्यस्तै गरी कर्जा कुन कुन शीर्षकमा कति कति हो भन्ने ब्यालेन्स सिटमा हुँदैन नि, कहाँ हुन्छ? अनुसूचीमा हुन्छ। त्यसै कारणले ब्यालेन्स सिट र नाफा नोक्सान हिसाबका विभिन्न शीर्षकहरूको डिटेल हुने हुनाले एजीएम रिपोर्ट, साधारण सभामा जुन प्रस्तुत गरिन्छ एजीएम रिपोर्ट, त्यसलाई पनि फाइनान्शियलको रूपमा लिइन्छ। यसरी फाइनान्शियल भन्नाले 4 वटा मेजर डकुमेन्टलाई बुझ्नु पर्दो रहेछ। यो कहिल्यै बिर्सिनु नहुने। यदि यो कुरा बिर्सिनु भयो र यसमा सही जवाफ दिन सक्नु भएन भने तपाईलाई बेसिक नलेज पनि छैन भन्ने बुझिन्छ। त्यसरी बुझ्छ मान्छेले। के रहेछ म फेरि दोहोर्याउँदैछु, यहाँ लेखेको छैन यो नोटमा। के एउटा ब्यालेन्स सिट, नाफा नोक्सान हिसाब, नगद प्रवाह या क्याश फ्लो र साधारण सभाको रिपोर्ट, एजीएम रिपोर्ट। अब मैले किन भन्यो भन्दा वित्तीय विश्लेषण भनेको यिनै कागजातहरूको विश्लेषण हो भाइ बहिनी। यिनै कागजातहरूको विश्लेषण हो। त्यस अन्तर्गत मुख्यतया 2टा विधि छन् भाइ बहिनी हो। म त्यसको यहाँ तपाईको स्कोपमा छैन। त्यो 2टा विधि के हुन् भने एउटालाई रेशियो एनालिसिस भन्छन्, अर्कोलाई कमन साइज स्टेटमेन्ट एनालिसिस, वित्तीय अनुपात विश्लेषण भन्छन्। र तपाईको कमन साइज स्टेटमेन्ट एनालिसिस भनेको चाहिँ अघि पनि मैले छ्वास्स भने गत वर्ष फाइनान्शियल र यो वर्षको फाइनान्शियललाई कम्पेयर गर्ने, तुलना गर्ने। जस्तै गत वर्ष कर्जा कति थियो, यसपालि कर्जा कति हो। गत वर्ष डिपोजिट कति थियो, यसपालि डिपोजिट कति हो। गत वर्ष अपरेसनबाट क्याश फ्लो कति थियो, यसपालि कति हो। कुन महिनामा कति हो, त्रैमासिक हुन्छ यो, कुन त्रैमासमा कति हो। यस्ता कुरा विश्लेषण गर्ने कुरालाई वित्तीय विश्लेषण भन्छ। वित्तीय विश्लेषणमा के को विश्लेषण हुँदो रहेछ त? वित्तीय विवरणहरूमा भएका अङ्कहरूको विश्लेषण हुँदो रहेछ। त्यो विश्लेषण मुख्यतया 2 किसिमको हुँदो रहेछ। एउटा अनुपातहरूको विश्लेषण, रेशियो एनालिसिस। त्यस अन्तर्गत के छन् त? सामान्यतया म सुनाइदिन्छु तपाईहरुलाई। यो सबैको व्याख्या गरेर यहाँ तपाईको कोर्समा यो स्कोपमा छैन। जस्तै रेशियो एनालिसिस भयो भने लिक्विडिटी रेशियो भन्छ भाइ पनि हो। त्यस अन्तर्गत करेन्ट एसेट, करेन्ट रेशियो,
क्विक रेसियो भन्ने हुन्छ हैन। त्यस्तै प्रफिटेबिलिटी रेसियो भन्ने हुन्छ, तपाईको नेट प्रफिट डिभाइडेड बाइ सेल्स भन्यो भने त्यो प्रफिटेबिलिटी रेसियो हो। त्यस्तै इन्भेन्ट्री टर्नओभर रेसियो हुन्छ, त्यसले तपाईको इन्भेन्ट्री कति दिनमा वस्तु या सेवामा परिणत हुन्छ भन्ने दिन देखाउँछ हैन। अर्को क्याश कन्भर्सन साइकल भन्ने हुन्छ, कति दिनमा तपाईको इन्भेन्ट्री क्याशमा परिणत हुन्छ त्यो देखाउँछ। त्यस्तै रिटर्न अन एसेट भन्ने हुन्छ, तपाईको टोटल एसेटमा तपाईको कति नाफा प्राप्त गर्नुभयो। रिटर्न अन इक्विटी भन्ने हुन्छ, तपाईको शेयरमा कति नाफा गर्नुभयो त्यो कुरो हुन्छ। रिटर्न अन टोटल एसेट भन्ने हुन्छ, त्यो भनेको ब्यालेन्स सिट साइडको टोटल एसेटको तुलनामा तपाईको नाफा कति भयो, त्यसको पर्सेन्टेज कति पर्सेन्टले रिटर्न भयो। यस्ता विभिन्न तपाईको चाहिँ रेसियोहरू हुन्छन्, वित्तीय अनुपातहरू, त्यसको विश्लेषण गर्ने, त्यसको आधारमा कर्जा दिने कि नदिने भनेर निर्णय गरिन्छ। त्यस्तै गरी कमन साइज स्टेटमेन्ट भनेको चाहिँ विगत 5 वर्षको तपाईको विवरणहरू लिएर, यिनै वित्तीय विवरणहरू, वित्तीय विश्लेषण भन्ना साथ वित्तीय विवरणहरूको विश्लेषण हो है भाइ बहिनी, अर्को कुनै बाघ भालु होइन। वित्तीय विवरण भनेको के रहेछ त, ब्यालेन्स सिट, नाफा नोक्सान, क्याश फ्लो, एजिएम रिपोर्ट हैन। यिनीहरूको विश्लेषणको आधारमा कर्जा दिने कि नदिने भन्ने निर्णय गर्नुपर्छ। त्यो कुन क्रममा गर्नुपर्छ त, जुन बेला तपाई वास्तवमा कर्जा दिँदै हुनुहुन्छ या स्वीकृत गर्दै हुनुहुन्छ। अघि भनिएका कुरा के, कर्जा स्वीकृति गर्नु पूर्व नै विचार गर्नुपर्ने कुरा हुन् भने यी चीज के हुन्, कर्जा लगानीको क्रममा तपाईको गर्नुपर्ने कुराहरू छन् हैन। र यो सबैको निष्कर्ष के, वित्तीय विश्लेषण किन गर्ने, त्यो विश्लेषणबाट जुन प्रोजेक्टलाई, जुन व्यक्ति या व्यवसायलाई हामी कर्जा दिँदैछौँ त्यो चाहिँ सम्भाव्य छ भन्यो भने, त्यो दियो भने कर्जा डुब्दैन भन्ने निष्कर्ष निक्लियो भने कर्जा दिने हो। अन्यथा फिजिबल भएन भने, यसलाई अंग्रेजीमा सम्भाव्यलाई फिजिबल भन्छन् भाइ पनि हो, फिजिबल भएन भने कर्जा नदिने हो। फिजिबलको पनि म एउटा उदाहरण दिउँ, सानो उदाहरण हुन त यो तपाईको स्कोपमा पर्दैन। जस्तै तपाईले कुनै व्यवसाय गर्नुभयो, त्यसबाट तपाईलाई नाफा जम्मा तपाईको लगानीको 8% भयो, गर्ने के भने 12% त मुद्दती रसिदमा कहिलेकाहीँ दिन्छ बैंकले, त के हुनु पर्यो त, तपाईको 12-11% पनि नाफा भएन भने फिजिबल भएन। त्यो कम्पेयर केसँग गर्यो, 1 वर्ष मुद्दतीसँग गर्यो, कम्पेयर गरिन्छ यसलाई। अब 15-16% नाफा आयो भने यस यो फिजिबल छ भन्नु पर्यो, ठीक छ। त्यस्तै गरी सम्पत्तिमा रिटर्न कति छ, एकदम कम छ भने फिजिबल छैन यो भन्ने कुरा। नाफा नोक्सान हिसाब विश्लेषण गर्दा घाटा देखायो। हामी फाइनान्समा हिसाब गर्दा, कतिपय भाइ पनि एमबीएस पढिसक्नु पनि भएको छ, फाइनान्समा हिसाब गर्दाखेरि 1 रुपैयाँ पनि नाफा आयो भने द प्रोजेक्ट इज फिजिबल भनेर लेख्छौँ नि लास्टमा। त के भयो, वित्तीय विश्लेषणबाट त्यो व्यवसाय चाहिँ सम्भाव्य देखियो भन्नाले पोजिटिभ पक्षहरू बढी देखियो भने त्यसमा लगानी गर्ने हो, नेगेटिभ पक्षहरू देखियो भने के भयो, त्यसमा लगानी नगर्ने हो। अब अर्को चाहिँ अर्को हेडिङ यसैमा, यो त विश्लेषणहरूको कुरा हो। विश्लेषण के को गर्दा रहेछौँ हामीले, तपाईको कर्जा लगानी पूर्व विभिन्न विश्लेषण गर्नुपर्छ। एउटा वित्तीय विश्लेषण, अर्को के प्राविधिक विश्लेषण। यो भनेको के त, यो पनि त म सर्टमा सम्झाउनु पर्यो। टेक्निकल एनालिसिस यो भनेको के, जुन व्यवसायको लागि हामी कर्जा दिँदैछौँ त्यो चाहिँ हाम्रो देशमा टेक्निकली फिजिबल छ कि छैन, त्यसका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति उपलब्ध छ कि छैन, त्यसका लागि आवश्यक पर्ने प्रविधि उपलब्ध छ कि छैन देशमा हैन। यस्ता कुराहरू चाहिँ प्राविधिक विश्लेषणमा पर्छ। तपाईले त भयंकर उद्योग त खर्च गर्नुहुने भयो, जस्तै नेपालमा छ हेल्थ सेक्टरमा धेरै जसो उपकरण चाहिँ कमिसन पाइने हुनाले छिटो छिटो किनिहाल्ने, तर त्यो चलाउने मान्छे चाहिँ छैन के। मेडिकल इक्विपमेन्टको हालत त्यस्तो छ, किनभने त्यसमा ठुलो मेडिकल इक्विपमेन्टमा जति कमिसनहरू कुनैमा पाइँदैन। मेडिकल इक्विपमेन्ट चाहिँ जो मन्त्री भयो भने हतार हतार किनिहाल्ने, यो उदाहरण मात्रै दिएको भाइ पनि हो, त्यसलाई पोजिटिभली लिनु होला। तर के, त्यसलाई चलाउन त जनशक्ति चाहियो नि त।
भनेपछि त्यो टेक्निकल पार्ट हो कि त्यो एउटा त्यो उपकरणै छ कि छैन त्यो पनि टेक्निकल पार्ट हो उपकरण चलाउन जान्ने मान्छे छ कि छैन त्यो पनि टेक्निकल पार्ट हो त्यो खालको प्रविधि छ कि छैन सफ्टवेयर छ कि छैन तपाईसँग त्यो पनि के हो प्रविधिको पार्ट हो प्राविधिक रूपले त्यो सम्भव छ कि छैन कतिपय चिज हाम्रो देशमा प्राविधिक रूपले सम्भव छैन उदाहरणका लागि एकछिनलाई मान्नुस् न अब अहिले म भ्याक्सिन उत्पादन गर्छु भन्यो कसैले नेपालमा अब भ्याक्सिन उत्पादन गर्छु मेरो उत्पादन कोभिडको भन्नुस् न भ्याक्सिन उत्पादन कसैले हल्ला गर्दैछन् उत्पादन गर्छु भन्छ त के हुन्छ कि त्यो कतिपय भ्याक्सिन चाहिँ -25 डिग्री -75 डिग्री अहिले मेडोर्ना भन्नेको कम्तीमा -15 डिग्रीको तापक्रममा राख्नु पर्यो अब त्यो तापक्रममा राख्ने देशकै क्षमता छैन त के हो टेक्निकली फिजिबल भएन के त कुनै पनि व्यवसाय जसलाई हामी कर्जा दिँदैछौँ त्यो प्राविधिक रूपले सम्भाव्य छ कि छैन त्यो वित्तीय रूपले सम्भाव्य छ कि छैन रेसियो एनालिसिसबाट हेर्यौँ कमन साइज स्टेटमेन्टबाट हेर्यौँ भने प्राविधिक रूपले सम्भाव्य छ कि छैन भन्ने हेर्नका लागि त्यो प्रविधि देशमा उपलब्ध छ कि छैन त्यो प्रविधि सञ्चालन गर्ने जनशक्ति छ कि छैन हैन त्यो प्रविधिसँग सम्बन्धित मेसिन औजार उपकरण छन् कि छैनन् ती कुरा हेर्नुपर्छ त्यसलाई के भन्दो रहेछ प्राविधिक विश्लेषण भन्दो रहेछ त्यस्तै अर्को अहिलेको हट टपिक वातावरणीय विश्लेषण भाइ बहिनीहरू अहिले त सबैभन्दा ठुलो त्यसले वातावरणलाई कतिको नकारात्मक असर पार्छ नकारात्मक असर पार्छ भने त्योसँग सम्बन्धित सरकारी नीति नियमहरू के छन् हैन ती कुरा हेर्नुपर्छ अब अहिले चाहिँ नेपालमा मान्नुस् न ल म चाहिँ 100 मिल चलाउँछु भन्न थाल्नु भने गाह्रो छ धेरै नियम कानुन पालना गर्नुपर्छ हैन 100 मिलका लागि के छ वातावरणीय कुरा छ त्यहाँ के रुख काट्छु भन्नु 100 मिल चलाउँछु नजिकैको जंगलबाट 500 वटा रुख काट्छु भन्नु भने त्यो फिजिबल हुँदैन नेपालमा तर आजभन्दा 50 वर्ष अगाडि कोही पनि केयर गर्दैन थियो काट्न पाइन्थ्यो त यस्तो त्यसले वातावरणलाई कस्तो प्रभाव पार्छ त्यसको विश्लेषण पनि अहिलेको जमानाको एउटा हट टपिक हो यस्ता विश्लेषण गर्दा कर्जा लगानी गर्ने व्यवसाय सम्भाव्य देखिएमा मात्रै गर्नुपर्छ वित्तीय रूपले सम्भाव्य प्राविधिक रूपले सम्भाव्य हैन वातावरणीय रूपले पनि सम्भाव्य एक्सेप्टेबल हैन फाइनान्शियली फिजिबल हैन टेक्निकली भाएबल भन्छ फाइनान्शियली फिजिबल टेक्निकली भाएबल इन्भाइरोमेन्टली एक्सेप्टेबल भन्छ अंग्रेजीमा भन्दाखेरि यो विश्लेषण गर्दा फाइनान्शियली चाहिँ भाएबल हुनु पर्यो सर्भाइभ गर्न सक्ने हुनु हैन टेक्निकली फिजिबल भने त्यो टेक्नोलोजी नेपालमा उपलब्ध हुनु पर्यो त्यस्तै गरी वातावरणीय रूपमा स्वीकार्य हुनु पर्यो नियम कानुनले स्वीकार्य समाजले स्वीकार्य अब हुन त मेरै जग्गा हो तर त्यहाँ बालुवा निकाल्छु भने त्यहाँ वरिपरिका मान्छेले दिँदैनन् उजुर गर्छ त के भयो मेरै जग्गा भए पनि के भयो त्यो इन्भाइरोमेन्टली नट एक्सेप्टेबल भयो त यो रहेछ कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषणको मात्रै कुरा अब अर्को टपिक छ फेरि कर्जा लगानीको क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानी अघिका कुरा त सिद्धान्त हुन् कर्जा लगानी पूर्व ध्यान दिनुपर्ने कुराहरू हुन् कर्जा लगानीका सिद्धान्तहरू र बीचमा के भन्यौ कर्जा लगानीको लागि आवश्यक पर्ने विश्लेषणहरू सामान्यतया वित्तीय विश्लेषण प्राविधिक विश्लेषण र वातावरणीय विश्लेषण हुँदो रहेछ त्यस्तै अब कर्जा लगानीका क्रममा अपनाउनु पर्ने अरू सावधानी छन् यी बाहेक के अपनाउनु पर्दो रहेछ त कर्जा लगानीको क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानीहरू सबै चिज भयो तर कानुनी रूपमा त्रुटि भयो भने तपाईको करियर पनि गयो तपाईको बैंक पनि गयो त्यसैले सावधानी अपनाउनु पर्छ कर्जा लगानी गर्दा कानुनी त्रुटिहरू हुँदैन भनेको के जस्तो फर्मेटको तमसुक हो त्यस्तै फर्मेटमा तमसुक गर्नु पर्यो जुन मोडालिटीमा मालपोतमा धितो पास गर्नुपर्ने हो त्यही मोडालिटीमा गर्नु पर्यो केन्द्रीय कार्यालयबाट कर्जा स्वीकृत हुँदा जसको जमानत लिनुपर्ने भनेको छ त्यही जमानत लिनु पर्यो तिनैको जमानत लिनु पर्यो हैन यस्ता कागजात बनाउँदा हुने त्रुटि प्रक्रिया अपनाउँदा हुने त्रुटि जस्तै तपाईले कर्जा हाइपोथिकेसन या ओभरड्राफ्ट कर्जा दिनु पर्यो भने खातामा दिनु पर्यो तपाईले नगदै भुक्तानी दिनु भने म्यानेजर जेल जान्छ भोलि उले तपाईको
गडबडी गर्यो भने, किनभने त्यो कानुनी प्रक्रिया हो कि कर्जाको रकम चाहिँ खाता मार्फत भुक्तानी गर्ने। अहिले नगद दिए 10 लाख पाइँदैन, त्यो खातामा राख्नुस्, खाताबाट उसले चेक काट्छ निकाल्छ। यस्ता त्रुटिहरू गर्नु हुँदैन। अंशुक बनाउँदा शब्दहरूको त्रुटि, त्यहाँ भएका अङ्क र अक्षरमा हुने फरक, अङ्कमा 10 लाख लेख्नुभयो, अक्षरमा 1 करोड लेखिदिनु, ल्याप्चे लाउने, साइन गराउने, कानुन बमोजिमको तमसुक बनाउने, कति मार्जिन छोड्ने, कति माथि कति तल कति साइडमा, कहाँनेर साँची राख्ने, कहाँनेर ऋणीको सिग्नेचर गराउने, कहाँ ब्याङ्कको छाप लाउने, कुन फर्मेट प्रयोग गर्ने, यस्ता कानुनी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। सबै चिज विचार गर्नुभयो, माथिका सिद्धान्त पनि विचार गर्नुभयो, विश्लेषण पनि गर्नुभयो, सबै चिज। तर तमसुक सही किसिमले बनाउनु भएन र त्यो मान्छेले पछि डिफल्ट गर्यो भने अदालतमा ब्याङ्कले मुद्दा हार्छ, मुद्दा हार्न साथ तपाईँको जागिर चट हुन्छ। र यसरी कानुनी कुराहरू पनि हामीले विचार गर्नु पर्यो। अब हामीले के कुरा डिस्कस गर्यौँ त अहिलेसम्म? कर्जा लगानी गर्नु पूर्व के गर्नु पर्दो रहेछ, कर्जा लगानी गर्ने क्रममा के गर्नु पर्दो रहेछ। लगानी गर्ने क्रममा दुईटा कुरा गर्नु पर्दो रहेछ, एउटा कानुनी प्रक्रिया पूरा गर्ने, अर्को चाहिँ विश्लेषण गर्ने। भने कर्जा लगानी गर्नु पूर्व चाहिँ 7 वटा सिद्धान्तहरू हामीले विचार गर्नु पर्दो रहेछ। ठिक छ। अब कर्जा लगानी गरिसकेपछि चाहिँ के गर्ने त? फेरि 3 वटा छन् नि त। तपाईको गुणस्तरीय कर्जा व्यवस्थापनका 3 वटा हेडिङ छन्। कर्जा लगानी पूर्व गर्नुपर्ने कुराहरू, कर्जा लगानीको क्रममा गर्नुपर्ने कुराहरू र कर्जा लगानी गरिसकेपछि गर्नुपर्ने कुरा। अब भाइ बहिनीको अघिको क्वेसनको उत्तर यहाँ आउँछ। सर यो राइट अफ भनेको के हो आदि इत्यादि भन्दै हुनुहुन्थ्यो नि। अब यहाँ म त्यसको डिस्कस गर्छु, यहाँ तपाईहरुको उत्तर दिन्छु। कर्जा अनुगमन तथा असुली यो कहिले हो? कर्जा लगानी गरिसकेपछि गर्नुपर्ने कुरा। कर्जा लगानी पश्चात यसको निरन्तर अनुगमन गर्नुपर्छ र कर्जा प्रयोजन बाहिर कुनै कार्य भएमा तुरुन्त सच्याउनुपर्छ। म पहिला पढे अनि व्याख्या गर्छु। कर्जाको सामा ब्याज समयमा असुल उपर नभएमा सोको कारण पत्ता लगाई कर्जा पुनर्तालिकीकरण, पुनर्स्थापना, धितो र अन्य सम्पत्तिको लिलामी, त्यस्ता सम्पत्तिको सकार तथा कानुनी उपचार समेत गरी कर्जा असुली गर्नुपर्छ। त के रहेछ? कर्जा दिएर ढुक्कसँग बस्न पाइएन, त्यसलाई हेरिराख्नु पर्यो। त्यो सही किसिमले कर्जा प्रयोग भएको छ कि छैन, सही किसिमले काम गरेको छ कि छैन, त्यसको रेकर्ड राख्नुपर्छ भाइ बहिनी। कर्जा अनुगमन गरेर, यो अनुगमन पनि दुई खालको हुन्छ, एउटा अन साइट एउटा अफ साइट। अन साइट भनेको कर्जावालाको परियोजना या व्यापार जहाँ छ त्यही गएर विश्लेषण गर्ने, अन साइट निरीक्षण गर्ने। अर्को चाहिँ उसँग कागज मागेर उसका कागजका आधारमा विश्लेषण गर्ने, त्यसलाई अफ साइट भन्छ हैन। अन साइट भनेको परियोजनामै गएर, अफ साइट भनेको कागजातका आधारमा त्यसको निरीक्षण अनुगमन गर्नुपर्छ। निरीक्षण अनुगमन गर्दा कुनै शर्तको पालना नभएमा, कर्जा दुरुपयोग भएमा, कर्जाको सही सदुपयोग नभएमा सच्याउनु पर्छ, उसलाई लिखित दिनुपर्छ। तपाईले सही काम गर्नु भएन, सही काम गर्नु होला, अन्यथा 1 महिनाभित्र कर्जा चुक्ता गर्न आउनु होला भन्ने त्यसरी लेखिन्छ। त के भयो? कर्जा अनुगमन गर्नु पर्दो रहेछ कर्जा लगानी पछि। अब जसरी कुनै गार्मेन्ट व्यापारमा तपाईले देख्नुहुन्छ नि, 100 वटा सर्ट बेच्न राख्यो भने जति प्रयास गर्दा पनि कतिपय अवस्थामा 100 का 100 बिक्दैन। तपाईले पसलमा हेर्नुहुन्छ 2 वटा सर्ट 1-2 वटा प्वाइन्ट चाहिँ पुरानो भएर स्टक भएर रहिरहेको छ। त्यस्तै यो पनि व्यवसाय हो। कर्जा पनि 100% जतिसुकै तपाईले प्रयास गरे पनि 100% कुनै एउटा डिफल्ट नहुने भन्ने हुँदैन। लगानी गरिएका कर्जामध्ये केही कर्जा असुली नहुन सक्छ। त विश्वव्यापी मान्यता के हो भने, यो तपाईलाई इन्टरभ्यूमा पनि सोधिन सक्छ। एनपीए लेभल यदि भाखा नआएको कर्जा हो, सामान्य अर्थमा एनपीए लेभल हो, एनपीए लेभल यदि 5% भन्दा कम छ भने, तपाईको कुल कर्जा मध्ये 5% भन्दा कम कर्जाले भाखा नआएको छ भने त्यसलाई एक्सेप्टेबल मानिन्छ। तर नेपालमा इन्टरनेशनल स्ट्यान्डर्ड भन्दा पनि राम्रो छ अहिलेसम्मलाई।
नेपालमा लगभग 3% को एभरेजमा सबै ब्याङ्कको मिलाएर है यो एनपिए लेभल छ हैन। त्यसैले यसलाई त्यति खराब भनिदैन। त के भयो, हामीले जतिसुकै प्रयास गरे पनि अघि विश्लेषण गरिएका सिद्धान्त हुबहु पालना गरिए पनि, अघि मैले भनेको विश्लेषणहरू अत्यन्त उचित तरिकाले गरे पनि र जति नै सुकै राम्रो अनुगमन निरीक्षण गरे पनि कतिपय कर्जाको भुक्तानी म्याद नाग्दछ। अब नाग्यो भने के गर्ने त? त्यसका लागि हो असुली कारबाही गर्ने भाइ बहिनी। अब असुली कारबाही अन्तर्गत के पर्छन् सुन्नुस्। अब धेरै पटक भाइ बहिनीले भनेका कुराहरूको अब म व्याख्या गर्दैछु। पहिलो नम्बरमा असुली कारबाही कसलाई गर्ने त भन्दा जुन कर्जाको भाखामा नाग्छ या जुन कर्जाले शर्तहरूको पालना गरेको छैन। असल कर्जालाई त किन असुली गर्नु पर्यो? त्यसबाट खुरुखुरु ब्याज आइरहेको हुन्छ। असल कर्जा भनेको त के हो? मिल्किङ काउ हो नि, हैन? मिल्किङ काउ स्ट्राटेजिक प्लानिङमा हामी पढ्छौँ। मिल्किङ काउ, डग, स्टार, क्वेसन मार्क भनेर तपाईँले सुन्नु भएको छ कि छैन? त मिल्किङ काउ जो असल कर्जा हो त्यसलाई असुली गरिराख्नु परेन। त्यसबाट त ब्याज किस्ता मजाले आइराखेको हुन्छ। असल कर्जा असुली गर्नु भनेको त भर्खरै ब्याएको गाई बेच्नु जत्तिकै हो। असुली के को गर्छौँ त? जुन कर्जाहरूको भुक्तानी म्याद नागेको हुन्छ या जुन कर्जाहरूले शर्तहरूको पालना गरेका हुँदैन, हैन? सामान्य अर्थमा भन्ने हो भने, हिजो गरेको विश्लेषणको आधारमा भन्ने हो भने निष्क्रिय कर्जाहरूको असुली प्रक्रिया अपनाउनु पर्छ भने सक्रिय कर्जालाई रहन दिनुपर्छ। सामान्य सिद्धान्त है। हिजो हामीले निष्क्रिय कर्जा र सक्रिय कर्जाको विश्लेषण गर्यौं नि। त निष्क्रिय कर्जाहरूको लागि के गर्नुपर्छ? असुली कारबाही चलाउनुपर्छ। अब असुली कारबाही अन्तर्गत के कुरा हुन् त? के गर्नुपर्छ त हामी भन्दा पहिलो काम गर्नुपर्छ भाइ बहिनी हो तरताकेता गर्नुपर्छ। अब यो तरताकेता भनेको के? उसलाई जानकारी दिने मौखिक लिखित रूपमा पोलिसी हुन्छ। कुनै पनि ब्याङ्कको असुली पोलिसी हुन्छ। त्यो पोलिसीमा त्यसका प्रक्रियाहरू दिएका हुन्छन्। जस्तै 35 दिनको सूचना दिनुपर्छ उसलाई। तपाईले यति मितिमा कर्जा लिनुभएको, सामा यति छ, ब्याज यति छ, तपाईले तिर्नु भएन, यो पत्र पाएको 35 दिनभित्र सामा ब्याज सम्पूर्ण तिर्नु होला, नत्र भने ब्याङ्कले तपाईको धितो लिलामी गर्ने छ भनेर 35 दिने सूचना दिने चलन छ। त्यस दोस्रो 15 दिने सूचना दिने चलन छ। तरताकेता अन्तर्गत यस्ता सूचना कर्जा चुक्ता गर्नुहोस् भनेर मौखिक र लिखित रूपमा सम्बन्धित कर्जावालालाई सूचना गर्ने कुरालाई चाहिँ तपाईको तरताकेता भन्छ। तरताकेता के हो? पहिलो तरिका रहेछ कर्जा असुलीको। अब तपाईलाई थाहा छ तरताकेता गर्दैमा धेरै पार्टीले तिर्दैनन् भाइ बहिनी। तरताकेता गर्दैमा तिर्ने भए त पहिले नै तिरिहाल्थे। अब तरताकेता गर्दा पनि तिरेनन् भने के गर्नु पर्यो त? अब त्यसपछि अब दुईटा कुरा हुन्छ। अघि भने जस्तै अब क्यारेक्टरतिर जान्छ है। तरताकेता गर्दा पनि अब तिरेन। अब दुईटा कुरा हुन्छ। एउटा के, उसले परिस्थिति विपरीत भएर नतिरेको, तिर्ने उसको इच्छा थियो, उसको चरित्र राम्रै हो, आजभन्दा अगाडि पनि तिरेकै थियो, तर परिस्थिति नै यस्तो भयो कि ऊ तिर्न सक्दैन। उदाहरणका लागि कोभिड, एकछिनलाई मान्नुहोस्, होटल चलिरहेको थियो, उसको राम्रैसँग चलिराखेको थियो, तर कोभिड आयो। ऊ तिर्न चाहन्थ्यो, कर्जा ब्याङ्कको खान चाहँदैन, उसको चरित्र राम्रो थियो। कोभिडले गर्दा कुनै गेस्टै आएनन्, उसको होटलै बन्द भयो, उसको क्षमताभन्दा बाहिरको कुरा भयो। एउटा त्यो हुन्छ भने अर्को चाहिँ अरू परिस्थिति सबै ठिक थियो तर तिर्दैन, चरित्रै खराब छ, अघि भने जस्तो। त त्यस्तो पार्टीलाई चाहिँ विलफुल डिफल्टर भन्छन् ब्याङ्किङ भाषामा, अङ्ग्रेजीमा विलफुल डिफल्टर। जानी जानी नतिर्ने के, लापरवाही गर्ने, त्यस्तालाई विलफुल डिफल्टर भन्छन्। भने पहिला मैले दिएको उदाहरणमा ऊ तिर्न चाहन्थ्यो तर विभिन्न परिस्थितिले उसले तिर्न सकेन भने त्यसलाई जेन्युइन डिफल्टर भन्छ। वास्तविक कारणहरू भएको कारणले ऊ डिफल्टर भयो, उसले कर्जा तिर्न सकेन। अब भाइ बहिनीलाई यो मैले किन भनेको भन्दा जो चाहिँ परिस्थिति अनुकूल हुँदा हुँदै कर्जा तिर्दैनन् ती व्यक्तिलाई एक किसिमको कारबाही गर्नुपर्छ भने
परिस्थिति अनुकूल नभएका कारणले कर्जा तिरेनन् भने उसलाई अर्को किसिमको कारबाही गर्नुपर्छ। जस्तै तिर्न चाहन्थ्यो तर कोभिडले सकेन, या भूकम्पले सकेन, या अन्य परिस्थितिले सकेन भने त्यस्तो व्यक्तिलाई त रेस्क्यु गर्नु पर्यो नि त ब्याङ्कले पनि। यो त बिजनेस हो नि। बिजनेस भनेको त अदालत होइन मेरो पैसा तिरिन छ भने जेल हालिदिइहाल्छु भन्ने त के हो। यदि ऊ चाहिँ जेन्युइन डिफल्टर हो, विभिन्न परिस्थितिको कारणले तिर्न नसकेको हो तर तिर्न चाहन्थ्यो भने त्यसलाई गरिन्छ पुनर्तालिकीकरण र पुनर्स्थापना। हिजो पनि भनेको थिएँ भाइ बहिनी हो, तपाईहरुलाई मैले अस्ति पनि हिजो पनि यो भन्ने क्रममा भनेको थिएँ। यसको डिटेल व्याख्या पछि हामी कर्जा असुलीमा पनि गर्छौं भनेको थिएँ। त मैले त्यतिखेर तपाईलाई पुनर्स्थापना र पुनर्तालिकीकरण के हो भनेर सम्झाएको थिएँ। पुनर्तालिकीकरणमा के, कर्जा भुक्तानी गर्ने समय सीमा मात्रै बढाइन्छ, अरु टर्म्स एन्ड कन्डिसन एज इट इज राखिन्छ भने पुनर्संरचना रिस्ट्रक्चरिङ भन्यो भने त्यसका टर्म्स एन्ड कन्डिसनमा पनि परिवर्तन गरिन्छ। यो कसलाई गरिन्छ? जो चाहिँ जेन्युइन डिफल्टर हो, विलफुल डिफल्टरलाई हैन। विलफुल डिफल्टरलाई त जति गर्नुस् न उसले तिर्दैन तपाईँ। त जेन्युइन डिफल्टर छ, विभिन्न परिस्थितिको कारणले उसले चाहिँ कर्जा चुक्ता गर्न सकेन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधा दिन्छ। पुनर्तालिकीकरण भन्नाले कर्जाको सामा ब्याज चुक्ता गर्ने समयावधिलाई परिवर्तन गर्ने हो भने पुनर्स्थापना भनेको कर्जाका अन्य शर्तहरू पनि परिवर्तन हुन सक्ने। जस्तै मैले उदाहरण दिएको थिएँ, यस्तो केसमा ब्याज दरै कम गर्ने। जस्तै पहिला त्यसको त्यो कर्जाको ब्याज 12% थियो, अब कोभिडले गर्दा चलेन त बिजनेस, के गर्ने भने उसलाई 8% मा कर्जाको ब्याज दर झार्दिने हैन। किस्ता चाहिँ तलमाथि गरिदिने हैन। किस्ता चाहिँ प्रति त्रैमास 5 लाख थियो, अब 4 लाख गरिदिने, बरु समय बढाइदिने। त्यो हुन सक्छ। उसलाई थप कर्जा दिने हुन सक्छ। सबै चीज बिग्रियो, होटलको कोठा पनि बिग्रियो, कार्पेटमा ढुसी परिसक्यो, मान्छेहरू सब गइसके, मलाई अरु 1 करोड चाहियो भन्न सक्छ। थप कर्जा दिन सकिन्छ, ब्याज दर तलमाथि गर्न सकिन्छ, कोलेटरल रिलिज गर्न सकिन्छ। यस्ता चीजहरूलाई चाहिँ भाइ बहिनी हो पुनर्संरचना भन्छ। पुनर्तालिकीकरण र पुनर्संरचना के रहेछन् त? कर्जा असुलीका उपायहरू रहेछन्। यो कस्तालाई दिँदो रहेछ त? जेन्युइन डिफल्टरलाई दिँदो रहेछ हैन। एकदम इच्छा हुँदा हुँदै पनि परिस्थितिवश कर्जा तिर्न नसक्ने व्यक्तिलाई चाहिँ यो खालको सुविधा दिँदो रहेछ। केमा? कर्जा असुली अन्तर्गत। अब जानी अटेर गरेर पैसा हुँदा हुँदै पनि तिरेन हैन, त्यस्तोलाई के भन्छन् रे? विलफुल डिफल्टर। त विलफुल डिफल्टरलाई चाहिँ के गर्छौं त? अब हामी के गर्छौं भने अब यहाँ लेखेको छ, धितो र अन्य सम्पत्तिको लिलामी गर्छौं। त्यस्ता मान्छेको अब के गर्छौं? धितो र सम्पत्तिहरू हामी लिलामी गरिदिन सक्छौं। अब लिलामी भएन, यस्ता बदमाशहरूले लिलामी हुनबाट पनि बाधा व्यवधान हाल्छन् भाइ बहिनी। मान्छेहरू लिलामी बोल्न आयो भने तपाई यो घरको भोग गरौँला भन्ने सोच्नु आछ, 1 महिनाभित्र तपाईलाई काट दिन्छु भन्छ। अनि मान्छे डराउँछ। अनि कसले लिलामी बोल्ने के भने? एकदम डर लाग्दा मान्छेहरू तपाई लिलामी त बोल्नुस्, तपाईलाई काट दिन्छु भन्छ। अब लिलामी बोल्दैन कसैले, अब लिलामी हुँदैन। या कसैले लिन चाहेन, अब के गर्ने त? बैंकले आफै लिने कि आफै सकार गर्दिने। आफ्नै नाममा ल्याइदिएपछि त अब के गर्छ? बैंकलाई काट्न सक्दैन हैन। त के भयो? सम्पत्ति लिलाम गर्न सकिन्छ। लिलामी भएन भने सकार गर्ने भनेको आफ्नै स्वामित्वमा ल्याउने थियो, गर्न सकिन्छ। अब सम्पत्ति पनि खोलाले बगाइसक्यो। एकछिनलाई मान्नुस्, जुन सम्पत्ति तपाईलाई धितो भनेर दिया थियो त्यो सम्पत्ति खोलाले बगाइसक्यो, सकार गर्ने टाइपको पनि छैन, लिलाम गर्ने टाइपको पनि छैन भने अब के गर्ने? कानुनी उपचार गर्ने। उसलाई भनेको उसको विरुद्धमा मुद्दा हाल्ने। मुद्दा हालेपछि के हुन्छ? फैसला हुन्छ, उ जेल बस्छ। तर बडा दुःखको कुरा छ भाइ बहिनी हो, कर्जा असुलीको क्रममा तपाईले जेलमा हाल्नु भने उसको सिधा, उसको खाने पिउने जुन सिधा हो तपाईले बिहोर्नु पर्छ। तपाई भनेको बैंक हो। त्यस्तै गरी अरु उपाय पनि छन्, जस्तै कालो सूचीमा हाल्ने, उसलाई कालो सूचीमा सूचीकृत गर्ने,
उसको चाहिँ तपाईको पासपोर्टहरू सिज गर्ने यस्ता उपाय पनि नेपालमा छन्। सिद्धान्त त केही केही व्यक्तिको पहिला गरेको पनि हो, यो नेपालमा मात्रै भएको हुनाले यी कुराहरू यो सिद्धान्तमा आएन। नेपालमा चाहिँ दुईटा अरू प्रावधान छ। त्यस्ता विलफुल डिफल्टरको लागि परराष्ट्र मन्त्रालयमा लेखापढी गरेर त्यसको पासपोर्ट सिज गर्ने, स्पेशली ठुल्ठुला व्यापारी जो कि यहाँबाट विलफुल डिफल्टर भएर पैसा अमेरिका बेलायत लैजान्छन्। यहाँबाट ऋण लियो, हुन्डीबाट ठमेल हुँदै अमेरिका पुर्याइदियो, यहाँको व्यापार बन्द गरिदियो। यस्ता पार्टीलाई के गर्न सकिन्छ? पासपोर्ट सिज पनि गर्न सकिन्छ। त्यस्तै कालो सूचीमा राख्न सकिन्छ, ब्ल्याक लिस्टिङ गर्ने भन्छ। त्यो ब्ल्याक लिस्टिङ गर्नासाथ फेरि भविष्यमा डिलिस्ट हुनुभन्दा अगाडि, लिस्टबाट हट्नुभन्दा अगाडि कुनै अन्य बैंक तथा वित्तीय संस्थालाई फेरि यसै किसिमले ठगी गर्न पाउँदैनन्, पुनः अर्को कर्जा लिन पाउँदैनन्। यसरी हामीले यदि गुणस्तरीय कर्जा व्यवस्थापन गर्नु छ भने कतिवटा कुरा ख्याल गर्नु पर्दो रहेछ त? 3 वटा कुरा। कर्जा लगानी गर्नु पूर्व ध्यान दिनुपर्ने कुरा, कर्जा लगानीको क्रममा ध्यान दिनुपर्ने कुरा, कर्जा लगानी गरिसकेपछि गर्नुपर्ने कुरा या कार्य। यसको हामीले अलिकता विस्तृत गर्यौं। अब यो कर्जासँगै सम्बन्धित, तर यो कर्जा व्यवस्थापनसँग सम्बन्धित होइन, यो इकोनोमिक्सको कन्सेप्ट हो। कर्जा चक्रको अवधारणा भन्ने सानो टपिक छ भाइ बहिनी हो। म यसलाई सिद्ध्याइदिउँ कि अब कोइरी लिउँ भन्नेमा परे म अहिले एकछिन। ल भइगयो, अहिले मैले धेरै व्याख्या गरेँ, भाइ बहिनीलाई यो बुझ पनि हुनसक्छ। टाइम पनि जम्मा 4-5 मिनट मात्रै छ। अब म कोइरी लिन्छु। कर्जा चक्रको अवधारणा र अर्को एउटा नयाँ टपिक म भरे पढाउँछु र भोलि बेलुकादेखि बिहान तपाईलाई म पढाउँदिनँ। भोलि बेलुकादेखि चाहिँ टोटली नेपाल बैंक लिमिटेडमा फोकस भएर म 2-3टा क्लास कति लाग्छ त्यो गर्छु, अनि फेरि हामी कन्टिन्यू गर्छौँ है एडीबीएल र आरबीबी को। अब म एकछिन कोइरी लिन्छु। स्लाइड त म देखाउँछु, स्लाइडको केही कुरो भएन, स्लाइड देखाउँछु लास्टमा पनि। सर यो पनि सकौँ आज भन्दै हुन्छ, जम्मा 4 मिनट छ। अब कोइरी पनि त लिनु पर्यो भाइ। यो को सूर्यबहादुर थापाजी सकिहालिन्छ, केही छैन। तपाईको कोर्स समयमा सक्छु, कुनै टपिक छोड्दिन, चिन्ता नगर्नुस्। अर्को भाइले आजलाई यति गरम भन्नुहुन्छ, अब कसको मानौँ कसको के गरौँ, ठिकै छ, केही छैन। कुनै टपिक बाँकी रहँदैन बाबु, डोन्ट वरी। कर्जा टिप्पणीमा के कुरा समावेश गरिन्छ? भगीरथी जोशी, कर्जाको यो इन्टरनल टाइपको क्वेसन हो। यो चाहिँ इन्टरनल कम्पिटिसनमा आउन सक्ने क्वेसन हो, तर तपाईहरुलाई फ्री कम्पिटिसनमा यो क्वेसन नआउला भन्ने मेरो आशा छ हैन। कर्जाको टिप्पणी हुन्छ। टिप्पणी भनेको के भने कर्जा स्वीकृत गर्दा बनाइने एउटा कागज हो। त्यसमा कर्जासँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू हुन्छन्। कर्जाको रकम कति हो, कर्जा लिने व्यक्ति के हो, कर्जाको फर्म के हो, त्यसको आयकर नम्बर कति हो, प्यान नम्बर कति हो, भ्याट नम्बर कति हो, कति रकमको कर्जा हो, कति ब्याज दर लाग्छ हैन। यस्ता कुराहरू सम्पूर्ण उल्लेख गर्नुपर्छ र कर्जा कमिटीले त्यो कागजमा कर्जा कमिटीका सबै सदस्यहरूले साइन गरिसकेपछि त्यो टिप्पणी पास हुन्छ र कर्जा लगानी हुन्छ। यो चाहिँ के हो? बैंकको आन्तरिक एउटा कागज हो जसको माध्यमले के गरिन्छ? कर्जाको स्वीकृति गरिन्छ। त्यो भित्र के हुन्छ त? ओभियसली पार्टीको नाम हुन्छ, त्यसको उद्देश्य हुन्छ, त्यसको सम्पत्तिहरूको विवरण हुन्छ, जुन कि हामी बैंकमा गयौँ भने एउटा फारम भर्न दिन्छ र त्यसका आधारमा त्यो टिप्पणीमा हामी सम्पूर्ण चीज लेख्छौँ। सामा कति ब्याज हुन्छ, कति समय हो, टेन्युर कति हो, कसले ग्यारेन्टी दिन्छ, यस्ता सम्पूर्ण विवरण लेखेर कर्जा समितिका कर्मचारीहरूले साइन गरेपछि बल्ल कर्जा स्वीकृत भएको मानिन्छ। भागीरथी बहिनी, तिनै कुरा उल्लेख हुन्छ टिप्पणीमा। कर्जा परियोजना विश्लेषण गर्दा ध्यान दिनुपर्ने कुरा भनेको वित्तीय विश्लेषण, त्यसमा रेशियो एनालिसिस, कमन साइज स्टेटमेन्ट एनालिसिस यो हेर्नु पर्यो, टेक्निकल एनालिसिस हेर्नु पर्यो, प्राविधिक विश्लेषण, वातावरणीय विश्लेषण हेर्नु पर्यो। अझ अगाडि ठुलो ठुलो प्रोजेक्ट भयो भने इकोनोमिक एनालिसिस भन्छ,
त्यो भनेको चाहिँ के हो भने यो तपाईको धेरै स्कोप भित्र हैन, त्यो भनेको चाहिँ के हो भने त्यसले राष्ट्रलाई के असर गर्छ, एक्सपोर्ट इम्पोर्टलाई के असर गर्छ, जीडीपीलाई के असर गर्छ। यदि ठुलो प्रोजेक्ट छ भने इकोनोमिक एनालिसिस पनि गर्नुपर्छ। विश्लेषण भनेको के रहेछ त, एउटा वित्तीय विश्लेषण, अर्को टेक्निकल विश्लेषण टेक्निकल एनालिसिस, अर्को चाहिँ के इन्भाइरोमेन्टल एनालिसिस वातावरणीय विश्लेषण, जुन हामीले भर्खरै व्याख्या गर्यौं। यदि धेरै ठुलो मेगा प्रोजेक्ट छ भने जस्तै अहिले आयो नि अप्पर तामाकोशीको हामीले प्रोजेक्ट विश्लेषण गर्न थाल्यौं भने त्यसले नेपालको अर्थतन्त्रमा कस्तो असर गर्छ, इम्पोर्टमा के असर गर्छ, एक्सपोर्टमा के असर गर्छ, जीडीपीमा के असर गर्छ, यस्ता कुराहरू पनि गरिन्छ। तर त्यो चाहिँ ठुलठुला प्रोजेक्टको विश्लेषणको लागि हो। यो कुसुम बरालले सोध्नुभएको छ, ठ्याक्कै आज जे कुरा विश्लेषण गर्यौं यही क्वेशन हो। बैंकले लगानी गर्दा कम जोखिम हुने गरी लगानी गर्नुपर्ने हुन्छ। गुणस्तरीय कर्जा लगानीका लागि परियोजनाको छनौटको आधार र लगानी गर्नु पूर्व अपनाउनु पर्ने सतर्कता, 7 वटा पोइन्ट लगानी गर्नु पूर्व अपनाउनु पर्ने कुरा भयो। त्यसै छनौटको आधार के भयो त, 3 वटा कुरा, वित्तीय विश्लेषण, इन्भाइरोमेन्टल विश्लेषण, वातावरणीय विश्लेषण र प्राविधिक विश्लेषण। तीनै कुरामा अघि मैले एउटा अंग्रेजीमा भने फाइनान्शियली फिजिबल, टेक्निकली भाएबल, इन्भाइरोमेन्टली एक्सेप्टेबल। ठहरियो भने त्यसलाई छनौट गर्ने, यदि ठहरिएन भने त्यसलाई रिजेक्ट गर्ने। गुणस्तरीय कर्जा लगानीका कारक तत्वहरू के हुन्, ती सबै जे विश्लेषण गर्यो। सिद्धान्त प्लस विश्लेषण, 7 वटा सिद्धान्त, 3 वटा विश्लेषण। त्यो को प्रशान्त मण्डल बाबु। व्यवसाय सुरु गर्न, भेरी गुड क्वेशन समिता, राम्रो क्वेशन हो यो। व्यवसाय सुरु गर्नको कर्जा लिँदैछ भने उसँग वित्तीय विवरण हुँदैन, उसको वित्तीय विवरणको विश्लेषण गर्नु पर्दैन होला नि सर? यो पर्छ, तर के हो भने उसँग प्रोजेक्टेड फाइनान्शियल माग्नुपर्छ समिता। यदि उ सुरु गर्दैछ भने उसको वास्तविक वित्तीय विवरण हुँदैन, उसँग ब्यालेन्स सिट हुँदैन, नाफा नोक्सान हुँदैन, क्याश फ्लो हुँदैन। तर के सम्भावित वित्तीय विवरणहरू बनाउनु पर्छ उसले। त्यसमा के आगामी 5 वर्षसम्मको प्रत्येक वर्षको प्रोजेक्टेड ब्यालेन्स सिट बनाउनु पर्छ, प्रोजेक्टेड नाफा नोक्सान हिसाब बनाउनु पर्छ, प्रोजेक्टेड क्याश फ्लो बनाउनु पर्छ र त्यसका आधारमा विश्लेषण गर्नुपर्छ। पहिलो त अब प्रोजेक्टेड गर्न थाल्नु भने बैंकले के हेर्नुपर्छ, त्यो प्रोजेक्सन गरेकै ठीक छ कि छैन त्यो पहिला हेर्नुपर्छ। यदि प्रोजेक्सन गरेको ठीक छ भने अनि बल्ल रेशियो एनालिसिस, कमन साइज स्टेटमेन्ट एनालिसिस गर्नुपर्छ। राम्रो क्वेशन हो यो। ल स्लाइडमा देखाउँछु। एजीएम को रिपोर्टबाट त सबै कुरा हुन्छ, त्यसमा वित्तीय विवरण पनि हुन्छ राजु भाइ आचार्य, त्यसमा ब्यालेन्स सिट पनि हुन्छ, नाफा नोक्सान पनि हुन्छ, क्याश फ्लो पनि हुन्छ, प्लस अरु के हुन्छ त्यसमा अनुसूची हुन्छ। ब्यालेन्स सिटमा भएका कुरा, नाफा नोक्सानमा भएका कुरा, क्याश फ्लोमा भएका कुराहरुको विस्तृत विवरण अनुसूचीहरुमा हुन्छ, जसले गर्दा विश्लेषण गर्न सजिलो हुन्छ। कर्जा विश्लेषण गर्दा र कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुरा एउटै हुन् कि फरक फरक हुन्? अब यो एउटै हैन, फरक फरक हो। तर के हो भने कर्जा विश्लेषण गर्दा ध्यान दिनुपर्ने कुरा पनि कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू हुन्। कर्जा विश्लेषण भनेको एउटा न्यारो कन्सेप्ट हो भने कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ वाइडर कन्सेप्ट हो। कर्जा लगानी गर्नु पर्दा ध्यान दिनुपर्ने कुराको एउटा टपिक चाहिँ कर्जा विश्लेषण हो। आशा छ तपाईले बुझ्नु होला। भनेको कर्जा विश्लेषण भन्दा धेरै कुराको ध्यान दिनुपर्ने रहेछ विश्लेषण गर्दा, हैन? कर्जा लगानी गर्दा धेरै कुराको ध्यान दिनु पर्दो रहेछ। के दिनु पर्दो रहेछ भन्दा कर्जा लगानीका सिद्धान्तहरूको विचार गर्नु पर्दो रहेछ, विभिन्न खालका एनालिसिस गर्नु पर्दो रहेछ, कानुनी रूपमा कागजातहरू इन्ट्याक्ट गर्नु पर्दो रहेछ भने
कर्जा विश्लेषण गर्दा के विश्लेषण गर्नुहुन्छ? 3 वटा विश्लेषण, फाइनान्शियल एनालिसिस, टेक्निकल एनालिसिस र इन्भाइरोमेन्टल एनालिसिस। कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने कुरा मध्ये एउटा कुरा चाहिँ कर्जाको विश्लेषण। यसरी बुझ्नुस्। के हो यो सबै वर्गका बैंकलाई 25% हुन्छ र सर राष्ट्रिय आवश्यकता? यो फरक फरक हुन्छ। मैले एक क्लासको बैंकको कुरा गरेको, यो उदाहरण मात्रै दिएको हो भाइ बहिनी। ल म सुरुबाट देखाउँछु। ल मोर अर लेस यति नै रहेछ। म सुरुबाट स्लाइड देखाउँछु। आज हामीले के कुरा गर्यौं म स्लाइड देखाउँछु। कोही भाइ बहिनीले मार्केटको विश्लेषण गर्नु पर्दैन भन्नुभएछ। मार्केट त मैले ठुलो व्याख्या यहाँ गरेको छु, कहाँनेर म देखाउँदैछु तपाईलाई। यो 1 नम्बरमै गरेको छु नि, यहाँ हेर्नुस्। मार्केट भन्ने छ, त्यसको बजार कतिको छ त्यो हेर्नुपर्छ नि, हैन? बजार हेर्नुपर्छ। बजारै छैन भने त कहाँ बिक्री गर्ने कि? अनि कर्जा लगानी गरेर के गर्नुहुन्छ? ल आज हामीले गुणस्तरीय कर्जा व्यवस्थापनको बारेमा धेरै लामो चर्चा गर्यौं। त्यसमा चाहिँ गुणस्तरीय कर्जा व्यवस्थापन भनेको के हो भनेर मैले भाइ बहिनीलाई सम्झाएँ। त्यस अन्तर्गत 3 वटा काम पर्दो रहेछ। कर्जा लगानी गर्नु पूर्व अपनाउनु पर्ने सिद्धान्तहरू, कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषणहरू र कार्यहरू, कानुनी कार्यहरू, र कर्जा लगानी पश्चात गर्नुपर्ने के 2टा काम, अनुगमन र कर्जा असुलीको कार्य। यिनै चीजलाई हामीले व्यापक विश्लेषण गरेको हो। अब कर्जा गुणस्तरीय कर्जा व्यवस्थापनको सिद्धान्त, कर्जा लगानीका सिद्धान्तमा यो सिद्धान्त, पहिलो सिद्धान्त सुरक्षाको सिद्धान्त रहेछ, म विस्तारै देखाउँदै छु। दोस्रो सिद्धान्त तरलताको सिद्धान्त रहेछ। तेस्रो सिद्धान्त उद्देश्यको सिद्धान्त रहेछ। चौथो सिद्धान्त मुनाफाको सिद्धान्त रहेछ। पाँचौं सिद्धान्त सुरक्षण वा धितोको सिद्धान्त रहेछ। छैटौं विविधीकरणको सिद्धान्त रहेछ। सातौं राष्ट्रिय आवश्यकताको सिद्धान्त रहेछ। अर्को चाहिँ अब कर्जा लगानीको क्रममा गर्नुपर्ने विश्लेषणमा वित्तीय विश्लेषण रहेछ, प्राविधिक विश्लेषण रहेछ, वातावरणीय विश्लेषण रहेछ। त्यस्तै कर्जा लगानीको क्रममा अपनाउनु पर्ने कानुनी र अन्य सावधानीहरूको कुरा गर्यौं हामीले। त्यसपछि कर्जा अनुगमन र असुलीको कुरा गर्यौं। अहिलेलाई यति गर्यौं। अब साँझ चाहिँ कर्जा चक्रको अवधारणा म भाइ बहिनीलाई भन्छु। यो 10-15 मिनेट लाग्छ। त्यसपछि एउटा नयाँ टपिक, सक्ने सानो टपिक इन्क्लुड गर्छु भरेलाई। अनि भोलिबाट चाहिँ तपाईहरुको नेपाल बैंक लिमिटेडको म भोलि बेलुकाबाट सुरु गर्छु। अहिलेलाई यति गरौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद धैर्यता साथ सुन्नु भएकोमा। थ्यांक यू भेरी मच फर टुडे। हेलो भाइ, म मिटिङ अब क्लास सके है मैले। हेलो वेब, Recording stopped. सर सकिएको हो? अहिलेलाई सकियो है। हुन्छ सर, थ्यांक यू सर। ल बेलुका कन्टिन्यू होला है सर? हजुर, बेलुका कन्टिन्यू छ। बेलुका चाहिँ यही सिलेबसको कन्टिन्यू छ। भोलि बेलुका चाहिँ म तपाईहरुले भने अनुसार स्टुडेन्टले धेरै रिक्वेस्ट गरे हुनाले नेपाल बैंकको सुरु गर्छु। 2-3 वटा क्लासमा नेपाल बैंकको सकेपछि अनि फेरि यही कन्टिन्यू गर्छु। ए हुन्छ सर, हुन्छ।